सम्पूर्ण साथीहरुलाई फेरि पनि हार्दिक स्वागत छ elearning चौतारीमा। आज म तपाईहरुलाई चाहिँ मोबाइल फोनबाट राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म यानी कि नेशनल आइडेन्टिटी कार्डको अनलाइन फर्म कसरी फिल अप गर्ने भनेर सिकाउन गइरहेको छु। एकदमै सजिलो रहेको साथीहरु हैन। आज तपाईहरुलाई यसको सम्पूर्ण प्रोसेसहरु बताउन गइरहेको छु। धेरै साथीहरुले चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म चाहिँ कम्प्युटरबाट कसरी भर्ने भनेर देखाइरहनु भएको थियो, तर म आज चाहिँ तपाईहरुलाई मोबाइल फोनबाट नि कसरी चाहिँ तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्ने भन्ने विषयमा यो भिडियो हुनेछ। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने मैले अपेक्षा राखेको छु। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला साथीहरु तपाईहरु चाहिँ गुगलमा जानुहोस्। त्यसै तपाईहरुले डोनिडिसिआर टाइप गर्नु होला। डोनिडिसिआर टाइप गरेर हेर्न सक्नुहुन्छ। तपाईहरु यो वेबसाइटमा आउनु पर्ने हुन्छ। डिपार्टमेन्ट अफ नेशनल आइडी एन्ड सिभिल रजिस्ट्रेसन भनेर भन्दैछ। तपाईहरुले यहाँ गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईहरुले यहाँ क्लिक गरिसकेपछि तपाईहरु यो वेबसाइटमा आउनुहुन्छ है। त्यसपछि यसलाई मैले अहिलेको लागि चाहिँ क्लोज गरिदिन्छु। यसमा केही नोटिसहरु आउँदैछ, त्यसपछि मैले क्लोज गर्दिए। यहाँ एउटा के सूचनामा तपाईहरुलाई मैले छोटो के पनि भनिहाल्नु मन लाग्यो भने तपाईहरुको राष्ट्रिय परिचय पत्र जुन तपाईलाई चाहिँ टेम्पररी राष्ट्रिय परिचय पत्रको एउटा पेपर तपाईलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयले दिएको हुन्छ। त्यसमा यदि राष्ट्रिय परिचय पत्रको नम्बर छैन भने तपाईहरुले चाहिँ एन टाइप गरेर चाहिँ र आवेदन नम्बर टाइप गरेर चाहिँ 3001 मा पठाउनु होला। ठीक छ, यो तपाईलाई छोटो जानकारी भयो। अब मैले क्लोजमा मैले गएर क्लिक गरे। त्यसपछि तपाईहरुले यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन। तपाईले यहाँ गएर क्लिक गरिदिनुस्। अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हामी यहाँ राष्ट्रिय परिचय पत्रको आवेदनमा क्लिक गरिसकेपछि तपाईहरु यो सिस्टममा आइसक्नु भएको छ। अब यहाँ तपाईले चाहिँ लगइन फर इन्डिभिजुअल्स भन्ने देख्दै हुनुहुन्छ र अर्को लगइन फर सर्भिस प्रोवाइडर भन्ने देख्दै हुनुहुन्छ। अब यहाँ तपाईको एनआईडी को प्री एनरोलमेन्ट सिस्टम यानी कि तपाईको चाहिँ नेशनल आइडेन्टिटी कार्डको अनलाइन फर्म फिल अप गर्नका लागि तपाईले चाहिँ लगइन फर इन्डिभिजुअल्स गर्नु होला। अनि यहाँ लगइनमा गएर मैले क्लिक गरे। अब लगइनमा क्लिक गरे तपाईले यहाँ मोबाइल नम्बर मागिरहेको छ। तपाईले यहाँ मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईले यहाँ गएर यो साइडमा एउटा तीर जस्तो देख्दै हुन्छ। यो एरोमा गएर क्लिक गरिदिनुस् नेशनल आइडेन्टिटी कार्डको फर्म भर्नको लागि। अब यहाँ इन्टर योर ओटीपी नम्बर भनेर भन्दैछ। यदि ओटीपी नम्बर तपाईले यहाँ हाल्नु भएन भने तपाईको अगाडिको फर्दर प्रोसेस चाहिँ बढ्दैन भनेर भनिरहेको छ यसले। ठीक छ, मैले यहाँ अब मेरो ओटीपी नम्बरलाई टाइप गरिरहेको छु। ओके, ठीक छ ल, ठीक छ। अब यो गरेपछि तपाईको ओटीपी नम्बर सही छ भने तपाईको प्रोसेस चाहिँ अगाडि बढ्छ। हेर्न सक्नुहुन्छ यहाँ लोडिङ भइरहेछ। अवश्य पनि मेरो यो ओटीपी कोड चाहिँ सही भएको छ। ओके, सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ हामी अगाडि बढिसकेका छौँ हैन। अब यहाँ तपाईहरुले चाहिँ यो न्यू इनरोलमेन्ट भन्ने एउटा बटन देख्नुहुन्छ। त्यहाँ गएर क्लिक गरिदिनुस्। त्यसपछि अब यहाँ एउटा चाहिँ अर्को एउटा फर्म खुल्दैछ। अब यो फर्म खुलिसकेपछि तपाईले त्यो फर्ममा जे कुरा माग्दैछ त्यो सम्पूर्ण कुराहरु तपाईले चाहिँ फिल अप गर्नुपर्ने हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईको यहाँ पहिलो नाम भनेर भन्दैछ। तपाईले आफ्नो नाम चाहिँ नेपालीमा यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टाइप गर्दैछु एक्जाम्पल। ओके, अब यहाँ चाहिँ फेरि यहाँ तपाईले अंग्रेजीमा टाइप गर्नुपर्ने हुन्छ है। मैले अंग्रेजीमा टाइप गर्दैछु यहाँ सरी एक्जाम्पल। अब बीचको नाम छ भने हाल्नुस्, नभए नहाल्दा पनि हुन्छ। मैले हालेँ। त्यसपछि तपाईले आफ्नो थर टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ लिम्बू भनेर टाइप गरेँ। ओके, मैले यहाँ फेरि यहाँ तल गएर फेरि अर्को एउटा चाहिँ अंग्रेजीमा म टाइप गर्दैछु है। ओके, त्यसपछि तपाई सिधै यहाँ जन्ममिति चुज गर्नुपर्ने हुन्छ। जन्ममिति तपाईको लगाइदिनुस् है। अब जन्ममिति तपाईले यहाँबाट सिधै चुज गर्दा पनि हुन्छ। मैले चाहिँ के चुज गर्छु भन्दाखेरि चाहिँ थोरै यहाँ माथि आएँ। ओके, त्यसपछि 1997 जुन 3 भनेर म चुज गर्दिएँ हैन। त्यसपछि तपाईले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भने जन्मस्थान हुन्छ। जन्मस्थान तपाईले चुज गर्नुपर्ने हुन्छ। एउटा तापले चुज गर्दिए। अब नागरिकताको किसिम भन्दैछ। तपाई नागरिकताको किसिम मैले जस्तै मेरो वंशजमा चुज गर्दिए। अब नागरिकता नम्बर मागिरहेछ। नागरिकता नम्बर हाल्दिनुस्। ओके, ल त्यसपछि यहाँ जारी जिल्ला मागिरहेछ। कुन जिल्लाबाट जारी भयो, जस्तै म ताप्लेजुङमा चुज गरेँ। जारी मिति मागिरहेछ। तपाईले जारी मिति लगाइदिनुपर्ने हुन्छ।
ठिक छ मैले यहाँ जारी मिति चाहिँ 2074 सरी 2076 हैन त्यसपछि 1 महिना 12 गते भनेर हालिसकेको छु अब यहाँ जेन्डर मागिरहेको छ जेन्डर मेल फिमेल के त्यो चुज गर्दिनुस् त्यसपछि म्यारिटल स्ट्याटस तपाईको के छ म्यारिड अनम्यारिड के हो मैले अविवाहित चुज गरे अब पितृत्वको प्रकारमा नोन अननोन के हो नोन भने नोन लगाइदिनुस् अननोन भने अननोन अहिले हामीले नोन लगाइदिसक्यौं अनि शैक्षिक योग्यता भनिरहेको छ तपाईले शैक्षिक योग्यता तपाईले प्रावि निमावि के हो जस्तै मैले मास्टर डिग्री गरिरहेको छु त्यसपछि तपाईको व्यवसाय के छ त्यो पनि चुज गर्नुस् जस्तै मैले यसमा चाहिँ इन्जिनियर भनेर हाल्दिरहेको छु त्यसपछि जात-जाति भनेर जात-जाति तपाईको के हो मैले यहाँ लिङ्गो भनेर चुज गरिसकेँ धर्ममा तपाईको कुन धर्म मैले किरात भनेर लगाइसकेको छु त्यसपछि यहाँ नेक्स्ट भन्छ नेक्स्टमा गएर तपाईले के गर्नुहुन्छ यहाँ के भनिरहेको छ भने इन appropriate data enter please enter valid data भनेर भने मैले ओके गरे यसमा कतातिर गल्ती भएको छ जस्तो लाग्दैछ मलाई ओके यहाँ वंशज भ्यालु ठीक छ कता यहाँ पक्कै पनि यहाँ गलत भएको छ जस्तो लाग्दैछ मलाई तर एकपटक मजाले तपाईले यहाँ भेरिफाई गर्नु होला ओके मैले सबै डाटाहरु भरिसकेको छु त्यो यहाँ नेक्स्टमा गएर म क्लिक गर्दै छु अब यहाँ हेर्न सक्नुहुन्छ अहिले मैले यहाँ सबै डाटाहरु मैले भरिसकेको छु त्यसपछि यहाँ तपाईले आफ्नो चाहिँ कन्ट्याक्ट डिटेल हाल्नु पर्ने हुन्छ कन्ट्याक्ट डिटेलमा चाहिँ सबभन्दा पहिला चाहिँ फोन नम्बर वा मोबाइल नम्बर भन्दैछ मैले मोबाइल नम्बर टाइप गरिरहेको छु है यो तपाईले यहाँ प्रदेश मागिरहेछ प्रदेश लगाइदिनुस् अनि त्यसपछि तपाईको जिल्ला मागिरहेछ तपाईले कुन जिल्ला हो जस्तै तपाईको ताप्लेजुङ भनेर चुज गरिनु अब गाउँपालिका नगरपालिका चुज गरे वडा नम्बर के हो तपाईले त्यो चुज गरिदिनुस् हैन गाउँ टोल के हो अब मैले अब यहाँ गाउँ टोल मैले के भन्नु मैले यसलाई फुङलिङै लगाइदिएको छु है फुङलिङ भनेर मैले हालिदिएको छु हैन त्यसपछि तपाईले यहाँ अंग्रेजीमा आफ्नो गाउँको नाम हाल्नु पर्ने हुन्छ यहाँ फुङलिङ ओके त्यसपछि तपाईले यहाँ चाहिँ अब आफ्नो स्थायी ठेगाना कहाँ छ हैन अहिले कहाँ बसोबास गरिरहनु भएको छ तपाईले त्यो लगाइदिनुस् यदि तपाई त्यही बसिरहनु भएको छ भने यो चेक बक्समा क्लिक गरिदिनु भने माथि जुन कुरा फिल गर्नु भएको छ त्यही डाटा यहाँ त्यसमा फिल गरेर आउँछ त्यसपछि फेरि तपाईले यो नेक्स्ट भन्छ नेक्स्टमा गएर क्लिक गरिदिनुस् अब यहाँ तपाईले आफ्नो चाहिँ फ्यामिली डिटेल हाल्नु पर्ने हुन्छ सबभन्दा पहिला यहाँ तपाईले बुवाको नाम हाल्नु पर्ने हुन्छ जस्तै मैले यहाँ चाहिँ एक्जाम्पल हैन त्यसपछि तपाईले यहाँ फेरि अंग्रेजीमा हाल्नु पर्ने हुन्छ हैन ओके मैले चाहिँ यहाँ चाहिँ एक्जाम्पल भनेर हाल्दिसकेँ त्यसपछि तपाईले यहाँ बीचको नामहरु केही छ भने हाल्नु फेरि यहाँ तपाईले हाल्न सक्नुहुन्छ जस्तै मैले यहाँ बहादुर भनेर हाल्दिए हैन यता पनि तपाईले चाहिँ त्यसलाई फेरि यहाँ लाउन सक्नुहुन्छ बहादुर हैन अब यहाँ थरमा नेपालीमा लेख्नु पर्यो हैन मैले यहाँ लिम्बू भनेर लगाइदिए ओके फेरि यतातिर फेरि तपाईले यहाँ चाहिँ लिम्बू भनेर हाल्दिनुस् भइहाल्यो हैन त्यसपछि फेरि तपाईको यदि आफ्नो बुवाको नागरिकता नम्बर थाहा छ भने हाल्दिदा हुन्छ थाहा छैन भने नहाल्दा भयो हैन राष्ट्रियता के हो भनेर सोधिरहेको छ राष्ट्रियता भनेपछि नेपाली भइहाल्यो यहाँ पनि मैले नेपाली भनेर हाल्दिरहेको छु त्यसपछि तपाईको चाहिँ एड्रेस कहाँ हो बुवाको भन्दाखेरि चाहिँ अब आफ्नो जस्तै हो भने तपाईले यो चेक बक्समा क्लिक गरिदिनुस् तपाईले अगाडि फिल अप गर्नुभएको एड्रेस डिटेल यहाँ फिल गरेर आउँछ अब आमाको नाम हाल्नु पर्ने हुन्छ यहाँ हैन मैले यहाँ चाहिँ ओके ठिक छ मैले के गर्छु भन्दाखेरि चाहिँ हैन ल ठिक छ मैले यहाँ नेपाली टाइप गर्छु एक्जाम्पल ठिक छ त्यसपछि भनेको मैले यहाँ अङ्ग्रेजी टाइप गर्छु एक्जाम्पल त्यसपछि भनेको चाहिँ मैले यहाँ फेरि टाइप गर्दैछु आफ्नो आमाको बीचको नाम टाइप गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँ कुमारी ओके त्यसपछि यतापट्टि फेरि मैले कुमारी टाइप गरेँ यहाँ लिम्बू भनेर टाइप गर्छु म फेरि लिम्बू ओके फेरि म यहाँ टाइप गर्छु लिम्बू है अब यहाँ तपाईको राष्ट्रिय परिचय पत्र नम्बर भन्नु भनिरहेको छ त्यो चुज लगाइन अब यहाँ राष्ट्रियतामा तपाईको अब कुन राष्ट्रियता त्यो चुज गर्नुस् मतलब यहाँ पनि मैले त्यही चुज गर्दै र आमाको एड्रेसमा जाउँ त्यहाँ लगाइदिनुस् मैले यसमा चेक बक्स लगाइदिएको छु त्यसपछि ग्रान्डफादर डिटेल आफ्नो चाहिँ बाजेको तपाईले यहाँ नाम लगाउनु पर्ने हुन्छ है ल ठिक छ मैले के गर्छु भन्दाखेरि चाहिँ हैन एक्स्ट्रा है ल एक्स्ट्रा भनेर मैले हाल्दिसकेको छु अनि एक्स्ट्रा भ्यालु यहाँ पनि मैले त्यही लगाइदिएको छु एक्स्ट्रा
यो चाहिँ मैले जस्तो भएर सिकाउने पर्पसले मात्रै लगाइरहेको छु नि, त्यही भएर तपाईँहरूले यही लगाउनुपर्छ भन्ने छैन हैन। ठिक छ, मैले यहाँ कुमार लगाएँ हैन, फेरि यहाँ चाहिँ कुमार भनेर लगाएँ मैले यहाँ, फेरि मैले यहाँ लिम्बू भनेर लगाउँदैछु, फेरि यहाँ म लिम्बू भनेर लगाउँछु हैन। त्यस्तै तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर छ भने आफ्नो हजुरबुवाको लगाउन सक्नुहुन्छ, तर मैले लगाइनँ। त्यसपछि तपाईँले आफ्नो ग्रान्ड मदरको डिटेल पनि हाल्न सक्नुहुन्छ, अब तपाईँलाई थाहा छ भने। अब नहाल्दा पनि भयो, यो जरुरी छैन। यदि विवाहित हो भने श्रीमतीको पनि तपाईँले डिटेल हाल्नुपर्ने हुन्छ। ठिक छ। अनि यति गरिसके पछाडि तपाईँको नेसनल आइडेन्टिटी कार्ड फर्म फिलअप गर्नको लागि तपाईँ नेक्स्ट भन्छ, यो नेक्स्टमा गएर क्लिक गर्नु होला। तर यहाँ तपाईँको चाहिँ यहाँ आफ्नो बजुको नाम पनि मागिरहेको छ, यो चाहिँ म्यान्डेटरी रहेछ हैन। यसमा स्टार लगाएको छ, मैले अघि ध्यान दिइनँ, त्यही भएर म यहाँ दिँदैछु। ओके, एक्जाम्पल ल मैले यहाँ के लेखेँ भने फेरि एक्स्ट्रा है। अब मैले यसलाई पनि म के लेख्छु भने एक्स्ट्रा नै लेख्छु यहाँ है, एक्स्ट्रा हैन। ठिक छ। त्यसपछि म यहाँ के लेख्छु भने ठिक छ, आमाको नाम सरी कुमारी हैन, पहिला मैले चाहिँ फेरि कुमारी भनेर लेख्छु, थरमा लिम्बू भनेर लेख्छु, लिम्बू है। ठिक छ ल। अब त्यसपछि हजुरआमाको चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यानि कि नेसनल आइडेन्टिटी कार्ड नम्बर छ भने तपाईँले त्यो चाहिँ पनि लाउन सक्नुहुन्छ यहाँ, तर छैन भने नलाउँदा पनि भयो। त्यसपछि विवाहितको हकमा तपाईँले यहाँ श्रीमतीको डिटेल पनि यानि स्पाउस डिटेल पनि भर्नुपर्ने हुन्छ। त्यो बाहेक तपाईँको स्पाउसको एड्रेस पनि लाउनु पर्ने हुन्छ विवाहितको हकमा, छैन भनेदेखि नहाल्दा पनि भयो। र नाबालिगको हकमा गार्जियनको डिटेल हाल्नुपर्ने हुन्छ, त्यो चिज अहिले मलाई जरुरी छैन। त्यसपछि तपाईँले यहाँ सिधै नेक्स्ट भन्छ, नेक्स्टमा गएर क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँले अपोइन्टमेन्टको डेट चुज गर्नुपर्ने हुन्छ, बायोमेट्रिक दिने स्थान चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँको जस्तै मोरङ, सुनसरी, चितवन, के अरे अनि अब त्यस्तै मकवानपुर, नुवाकोट, गोर्खा, उर्लाबारी, सिंहदरबार र पुरानो राजधानी विभाग जस्तो ठाउँहरूमा तपाईँ डाइरेक्टली चुज पनि गर्न सक्नुहुन्छ। यो बाहेक अन्य जिल्लाहरूमा यो अदर्स भन्छ, अन्यमा गएर क्लिक गरिदिनु होला, त्यो ओके गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँले मिति माग्छ, तपाईँले कुन मितिमा जाने तपाईँ होइन, त्यो मिति चुज गरिदिनुहोस्। त्यसपछि यहाँ सर्च भन्छ, सर्चमा गएर क्लिक गरिदिनुहोस् है। क्यानट कन्टिन्यू भन्दैछ, प्लिज सिलेक्ट एप्रोप्रिएट अपोइन्टमेन्ट लोकेसन भनेर भन्दैछ। जस्तै मैले यहाँ गएर अन्यमा गएर चुज गरेँ। कृपया मिति र समय तालिका नजिकको जिल्ला भन्नाले वा इलाका प्रहरीले सम्पर्क गर्नुहोला भनेर भन्दैछ होइन। मैले ओके गरेँ। फेरि यहाँ गएर मैले चाहिँ ठिक छ, मैले यहाँ 31 लगाइदिएँ। त्यसपछि मैले यहाँ चाहिँ सर्च गरेँ त। अब यहाँ सर्च गर्दाखेरि पनि यहाँ भेटिरहेको छैन, पक्कै पनि सिस्टमको समस्या भएर हुनसक्छ है। फेरि मैले यहाँ नेक्स्ट गरेँ भने हेर्न सक्नुहुन्छ यहाँ मैले के भइरहेछ भन्दाखेरि चाहिँ अब सबै कुरा एकचोटि चेक गर्नु भनेर भनिरहेको छ यसले, त्यही भएर मैले सबै लगाउन सारेँ। त्यसपछि फेरि सबमिट भन्छ, सबमिटमा गएर तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि सबमिटमा गएर क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब यो डाटा सबमिट हुन्छ र यो ओकेमा गएर क्लिक गरिदिनु भयो भने अब तपाईँको डाटा सबमिट हुन्छ। तर अहिले चाहिँ म सबमिट गर्न चाहन्न, किनकि मैले तपाईँहरूलाई जस्ट सिकाउने पर्पजले मात्रै यो भिडियो बनाइरहेको छु। र सबमिट गरिसके पछाडि तपाईँले एउटा चाहिँ क्युआर कोडको लागि एउटा क्युआर कोड सहितको एउटा फर्म प्रिन्ट हुन्छ र त्यो फर्मलाई तपाईँले लगेर जिल्ला प्रशासन कार्यालयमा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले चाहिँ आफ्नै मोबाइल फोनबाट नै सजिलैसँग चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म यानि कि नेसनल आइडेन्टिटी कार्डको चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। अवश्य पनि तपाईँलाई यो भिडियोले सहयोग पुर्याएर भन्ने मैले अपेक्षा राखेको छु। केही त्यस्ता समस्याहरू छन् भनेदेखि तल कमेन्टमा लेख्न नभुल्नु होला। फेरि अर्को भिडियोमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।